नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा आर्याल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बजेट पुस्तिकामा भएका त्रुटि सच्याउन सभामुखबाट सरकारलाई निर्देशन। आगामी शुक्रबारको बैठकमा प्रधानमन्त्री दाहालले सांसदहरूको प्रश्नको जवाफ दिने। अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर प्रतिवेदन बुझाउन दिल्ली स्थित दूतावासलाई सरकारको निर्देशन। प्रधानमन्त्रीको भारत भ्रमणमा डुबान समस्या प्राथमिकतामा नपरेको भन्दै सत्तारूढ दलका असन्तुष्टि। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने राजकीय भ्रमणका लागि प्रस्थान। मोदीको भ्रमण दुई देशबीचको सम्बन्धमा महत्त्वपूर्ण हुने विश्लेषण। र आइसिसी 1 दिवसीय विश्वकप ग्लोबल छनौटमा नेपाल र अमेरिका बीचको खेल जारी। टस जितेर पहिले फिल्डिङ रोजेको नेपालको उत्कृष्ट सुरुवात। संघीय संसदको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुला गर्न निर्देशन दिएको छ। समितिले 8 दिन आफैले दिएको रोक्ने निर्देशन आज फुकुवा गरेको हो। सर्वोच्च अदालतको आदेश विपरीत अर्थ समितिले जेठ 29 गते नयाँ ब्रोकर र स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न निर्देशन दिएको थियो। लाइसेन्स वितरण प्रक्रियालाई लिएर समितिमा उजुरी परेको र यसलाई लिएर विवाद बढ्दै गएपछि रोकेको अर्थ समितिले आज धितोपत्र बोर्डका पदाधिकारी लगायतसँग छलफल गरेपछि फुकुवा गरे हो। दोस्रो निर्णयमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। समितिको धितोपत्र बोर्डका पदाधिकारीले अनुमति दिँदा प्रक्रिया पुगेको र कुनै त्रुटि नभएको जिकिर गरेका थिए। समितिले अनुमति पत्र दिने निकायलाई सतर्क हुन पनि अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने निर्णय गरेको छ। छलफलमा सांसदहरूले विवरण माग्दै धितोपत्र बोर्डले ब्रोकरलाई लाइसेन्स दिएको भन्दै विरोध जनाएका थिए। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेले सुरु गरेको धरनालाई ऐक्यबद्धता जनाउन काठमाडौँ जिल्ला अदालतमा पुगेकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। आफूमाथि आक्रमण गर्ने नेपाल विद्यार्थी सङ्घका कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने सरकारी निर्णयको विरोध गर्दै उपप्राध्यापक चलाउने धरनामा बस्दै आएका छन्। उपप्राध्यापक चलाउनेको धरनामा ऐक्यबद्धता जनाउन काठमाडौँ जिल्ला अदालत अगाडि पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। धरनास्थलमा बैशाखी टेकेर पुगेका उपप्राध्यापक चलाउने न्यायका लागि राज्यसँग भिख माग्नुपर्ने अवस्था आउनु दुःखद भएको बताए। उनले आफू पीडित हो कि होइन भन्ने निचोड अदालतले नै निकाल्नुपर्ने माग गरे। उपप्राध्यापक चलाउनेले सरकारले अपराधीको प्रक्षेपोषण गरेको र घटनालाई राजनीतिकरण गरेको आरोप लगाए। सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटि सच्याउन सरकारलाई निर्देशन दिएका छन्। 15 मिनट स्थगित पछि बसेको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा त्रुटि सच्याउन निर्देशन दिएका हुन्। यसअघि बसेको बैठकमा एमाले सांसदहरू सूर्य थापा, छविलाल विश्वकर्मा, रघुजी पन्त लगायतले लुम्बिनी प्रदेशको नाम नराखी शहरी विकास मन्त्रालयको विनियोजन शीर्षक छलफलका लागि आएको भन्दै त्यसलाई नसच्याएसम्म छलफल अघि बढ्न नदिने अडान राखेका थिए। सम्बन्धित मन्त्रालयहरूबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश पुस्तिकामा उल्लेखित केही विषयहरू, खास गरी प्रदेश सभाबाट पारित प्रदेशको नाम उल्लेख हुनुपर्नेमा सो नभएको विषयमा ध्यान आकर्षण सहित सच्याउनका लागि यसअघि निर्देशन भइसकेको छ। साथै त्यस्ता कुनै त्रुटिहरू भएमा तत्काल सच्याउन म पुनः निर्देशन गर्दछु।
बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले विनियोजन शीर्षकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता जनाएकी थिइन्। यस्तै संसदको विशेष समयमा खर्च कटौती प्रस्ताव पेश गर्दै प्रतिपक्षी सांसदहरूले सरकारको आलोचना गरे। बजेट वितरण असमान भएको उनीहरूको भनाइ छ। आजको बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाढी पहिरोले ताप्लेजुङ, पाँचथर र सङ्खुवा सभामा 10 जनाको मृत्यु, 6 जना घाइते र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। 54 घरमा क्षति पुगेको र थप विवरण आउन बाँकी रहेको पनि उनले बताए। मन्त्री श्रेष्ठले बाढी पहिरोबाट ज्यान गुमाएकाहरूका परिवारलाई प्रति व्यक्ति 2 लाख दिने निर्णय सरकारले गरेको पनि जानकारी दिए। यसैबीच प्रतिनिधि सभामा यही असार 8 गते प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। सभामुख देवराज घिमिरेले प्रश्न उत्तरका लागि हरेक समूहमा 15 जना सांसद रहने गरी 17 समूहमा विभाजन गरिएको उल्लेख गर्दै त्यसका लागि आज साँझ 5 बजेसम्म नाम टिपाउन आग्रह गरेका छन्। प्रश्नोत्तरमा पहिलो समूहमा रहेका सांसदहरूले प्रश्न टिपाउने र त्यस विषयमा छलफल हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल भारत हवाई रुटका विषयमा दुई देशबीच सकारात्मक छलफल अघि बढिरहेको बताएका छन्। अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा भारतीय दूतावासले आज आयोजना गरेको योगा अभ्यास कार्यक्रममा सहभागी हुन लुम्बिनी पुगेका मन्त्री किरातीले भारतले नेपाललाई उपलब्ध गराउने हवाई रुटको छलफल सकारात्मक रहेको दावी गरेका हुन्। खास गरी नेपाल आउने महेन्द्रनगरको हवाई रुट र भैरवमा जडान आइएले सञ्चालितको कुरा सकारात्मक ढङ्गले अगाडि बढेको र त्यसमा महामहिमको तर्फबाट पनि सकारात्मक ढङ्गले पहल भइराखेको कुरा पनि यो लुम्बिनीको बुद्धको यो बाटोमा उभिएर यति जानकारी गराउँदछु। कार्यक्रममा सहभागी नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटबारे छलफल सकारात्मक रहेको बताए। प्रधानमंत्री प्रचंड जी इस वक्त भारत की यात्रा करके आए हैं, तो इस पे डिस्कशन हुआ है और पॉजिटिव हुआ है। हमारी उम्मीद है कि इस डिस्कशन से, इस छलफल से एक पॉजिटिव वातावरण बनेगा। भैरहवा विमानस्थल आउने विमानलाई भारतीय सहज प्रवेश बिन्दु उपलब्ध नगराउँदा हाल पश्चिमबाट आएका जहाजले सिमरामाथिको आकाशमा आएर नेपाल प्रवेश गर्नुपर्ने बाध्यता छ। यिनै कारणले सञ्चालनमा आएको 1 वर्ष भइसक्दा पनि उक्त विमानस्थलबाट कुवेतको जजिरा एयरले मात्रै व्यावसायिक उडान गरेकोमा हाल त्यो पनि बन्द भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन दिएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा मन्त्री साउदले भारतीय संसद भवनभित्र राखिएको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभाग पनि समेटिएको विषयमा भारतको आधिकारिक धारणा आइसकेको बताए। सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइसकेको भनी अखण्ड भारतको नक्सामा लेखिएको र राजनैतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा आएको उनको भनाइ छ। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन बुझाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको जानकारी दिए। मन्त्री साउदले एपीजीको प्रतिवेदनमा के लेखिएको छ भन्ने बारे नेपाललाई जानकारी नभएको बताए। नेपाल सरकार एपीजीको प्रतिवेदन बुझाउन तयार रहेको भन्दै उनले अर्को देशलाई प्रतिवेदन तत्काल बुझ्नु भन्न नमिल्ने धारणा राखे। समितिको बैठकमा सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारतीय बाँधका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै त्यसको समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गरे। नेपाली कांग्रेसका विमलेन्द्र निधिले डुबान समस्या समाधानका लागि दुवै मुलुकबीच भएको सन्धि, सम्झौता, अन्तर्राष्ट्रिय कानुनको ख्याल गर्नुपर्ने आवश्यकता औँलाए। पोखराको फेवाताल किनारमा 65 मिटर क्षेत्रफलभित्र बनेका सबै संरचना भत्काउन सर्वोच्च अदालतले आदेश दिएपछि फेरि एकपटक मापदण्डको बहस चर्किएको छ।
सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद भुइँयालको संयुक्त इजलासले तालको 65 मिटरभित्रका सबै संरचना अवैध ठहर गर्दै भत्काउन आदेश दिएसँगै मापदण्डको बहस चर्किएको हो। फेवा मापदण्ड सम्बन्धमा सर्वोच्चले आदेश गरेको यो दोस्रो पटक हो। यसअघि 2075 वैशाख 16 गते परमादेश मार्फत उक्त क्षेत्रफलभित्रका संरचना हटाउन र नयाँ बन्न नदिन स्थानीय सरकारलाई निर्देशन दिए पनि कार्यान्वयन हुन सकेको थिएन। बरु पोखरा महानगरका तत्कालीन प्रमुख मानबहादुर जीसीले 2078 चैत 16 मा कार्यपालिका बैठकबाट पोखराका फेवाको 30, बेगनास र रूपामा 55 र अन्य 6वटा तालमा 20 मिटरको मापदण्ड कायम गर्ने निर्णय गराएका थिए। तर महानगरको वर्तमान नेतृत्वले सर्वोच्चको आदेश लिखित रूपमा प्राप्त भएपछि त्यसको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। मापदण्ड 65 मिटर नै हो भनेर त्यो कहाँदेखि कहाँसम्म हो भन्ने कुराहरू त्यसको डिटेल चाहिँ उसले अब पूर्ण पाठमा होला। त्यो आइसकेपछि नै हामी चाहिँ खास गरी मुआवजाको कुरा हैन, मुआवजा के कसरी दिने, नागरिकको चाहिँ सम्पत्तिमाथिको अधिकार पनि छ। त्यसो भएको हुनाले मुआवजाको कुरा केन्द्रीय सरकारले भन्ला, तर हामीले त्यहाँको संरचनाको व्यवस्थापन गर्ने काम हाम्रो हो। त्यो हामी सुरु गर्छौँ। फेवा किनारमा मात्रै 500 भन्दा बढी कित्ता जग्गामा स्थायी र अस्थायी गरी 600 भन्दा बढी पक्की संरचना बनेका छन्। यता 48 वर्षदेखि भवन निर्माणमा रोका राखिए पनि अधिग्रहणको प्रक्रिया नै नगरेकाले सर्वोच्चको आदेश मान्य नहुने जग्गा धनीहरूको प्रतिक्रिया छ। अधिग्रहण गरेर मुआवजा दिने विषयमा मौन रहने तर निजी जग्गामा बनेका संरचना भत्काउन दिने आदेश आफैमा बाझिएको उनीहरूको तर्क छ। यसभन्दा अगाडि फेवातालको मापदण्ड 65 मिटर कार्यान्वयन गर्ने अवस्थामा व्यक्ति विशेषको जमिन 65 मिटरभित्र कति पर्छ र त्यो 65 मिटरभित्र पर्ने व्यक्ति विशेषको जमिनको कस्टमा चाहिँ क्षतिपूर्ति दिएर मुआवजा दिई अधिग्रहण प्रक्रिया पुरा गर्नु भनेर पनि भनेको अवस्थामा त्यो प्रक्रियालाई बिर्सिएर फेरि यो नयाँ फन्डा गरेर 65 मिटर हटाउने क्यार्ने भन्ने कुरा आफैमा व्यक्तिको सार्वभौम जमिनमाथिको अधिकारमाथि खेलवाड गरेको हामीले बुझेका छौँ। हाल तालभित्र परेको 1692 रोपनीभन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता छ। फेवा संरक्षणका लागि भन्दै अहिलेसम्म सरकारी तहमा दर्जनौं समिति गठन भइसके पनि तिनको प्रतिवेदन नै फरक आउँदा तालको वास्तविक क्षेत्रफलबारे नै प्रश्न उठ्ने गरेको थियो। पछिल्लो पटक फेवा ताल 4 किल्ला निर्धारण समितिले 2077 फागुन 2 गते गरेको सिफारिस अनुसार 4 किल्ला तोकी राजपत्रमा पनि प्रकाशित भइसकेको प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर कायम गरिएको छ। असार 2 गते मध्यरातमा आएको बाढीले बगाएपछि मेची राजमार्गको फिदिङ ताप्लेजुङ सडक खण्ड अन्तर्गत हेवा खोलामा बेली ब्रिज निर्माण थालिएको छ। सडक डिभिजन कार्यालय इलामले आजदेखि हेवा खोलामा बेली ब्रिज बनाउन थालेको हो। पाँचथरका हिलिहाङ, फालेलुङ र याङबरक गाउँपालिका हुँदै सिङ्गो ताप्लेजुङलाई जोड्ने हेवा खोलासँगै तमोर करिडोरको बेली ब्रिज बगेपछि आवागमन ठप्प भएको थियो। बेली ब्रिज बनाउन आवश्यक सामग्रीसहित 100 जना कामदार आज बिहान निर्माण स्थल पुगिसकेका थिए। मौसम प्रतिकूल नभए 15 दिनभित्र बेली ब्रिज बनाइसकिने सडक डिभिजन कार्यालय इलामले जनाएको छ। यसको एबुटमेन्ट तयार गर्न हामीलाई 5-7 दिनदेखि 10 दिन लाग्छ र एसेम्बल गर्न अरू 5-7 दिन हुँदाखेरि हामीले मोटामोटी 15-20 दिनको टाइममा हामी यो सक्छौँ भन्ने। बाढी आएको भोलिपल्ट गत आइतबार सरकारले बेली ब्रिज निर्माण गर्न सडक डिभिजन कार्यालय इलामलाई अनुमति दिएको थियो। प्युठानमा जेठ महिनामा रोपेको धानमा रोगको प्रकोप देखिन थालेपछि किसान चिन्तित बनेका छन्। जिल्लाको झिमरुक फाँडको खर्पेङ खोला क्षेत्रमा रोपिएको धानमा जरा कोहिने, पातमा खैरा ध्वजाहरू देखिने र बोट पहेँलो हुँदै टुक्रिने समस्या देखिएको छ। खेतमा रातो गडेउला, खैरो, थोप्ले रोग, फेद कोहिने जस्ता समस्या देखिएको किसानले बताएका छन्। खैरो पनि पात भइरहेछ हैन, एकदम पियालो हुँदै गइरहेछ कि धानमा। अनि तल चाहिँ ज्वरो ओखरले हेर्दाखेरि हामीले गडौला भन्थ्यौँ, खास त्यो धानलाई असर गर्ने किरा हो रे। गत वर्ष पनि रोग देखिँदा धान उत्पादन घटेको थियो। त्यो बेला कृषि अनुसन्धान परिषद नाक र राष्ट्रिय धानबारी अनुसन्धान कार्यक्रम धनुषाले प्युठानको फाँटमा पुगेर रोगबारे अनुसन्धान गरेका थिए। तर धानमा के रोग लागेको थियो भन्ने जानकारी किसानले अझै पाएका छैनन्। अहिले रोपेको 1 महिनामै धानमा फेरि रोग देखिएको हो। अहिले मात्र होइन, वर्षेनी कहिले नेक ब्लास्ट लाग्छ, कहिले अब जरा कुइन लाग्छ, कहिले घाँटी कुइने रोग लाग्छ, कहिले के लाग्छ, कहिले के लाग्छ, यस्तो समस्या भइरहेछ। प्युठानमा 6500 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।
बागमती प्रदेश सरकारले हेटौँडा उपमहानगरपालिका हुँदै नभएको ओडामा बजेट विनियोजन गरेको भेटिएको छ। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा प्रदेश सरकारले पूर्वाधार विकास कार्यक्रम चितवनबाट कार्यान्वयन हुने गरी हेटौँडा 20 र 22 जोड्ने कर्रा खोला पुल निर्माणको लागि भन्दै 1 करोड रुपैयाँ बजेट छुट्याएको हो। जबकि हेटौँडा उपमहानगरपालिकाका 19 वटा ओडा मात्रै रहेका छन्। हेटौँडा उपमहानगरमा समानुपातिक बजेट विनियोजन नगरेको आरोप खेप्दै आएको प्रदेश सरकारले हुँदै नभएको ओडामा बजेट विनियोजन गरेपछि थप विवादमा तानिएको छ। अब जनमतमा आजको प्रश्न। जनमत छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू दुर्गममा जान नमान्नुलाई के भन्ने? ए फितलो निगरानी, बी दायित्वबोध अभाव र सी सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 3 दिने राजकीय भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री मोदीको अमेरिका भ्रमण 21 जुनबाट सुरु हुनेछ। मोदीले यसअघि धेरै पटक अमेरिकाको भ्रमण गरे पनि यसपटकको भ्रमण पूर्व कूटनीतिक स्तरको पहिलो औपचारिक राजकीय भ्रमण भएको रोइटर्सले जनाएको छ। राष्ट्रपतिका रूपमा जो बाइडेनले कुनै विदेशी सरकार प्रमुखका लागि आयोजना गरेको यो तेस्रो राजकीय भ्रमण हो भने अमेरिकाको राजकीय भ्रमणमा जाने मोदी तेस्रो भारतीय नेता हुन्। अमेरिका बसाइका क्रममा प्रधानमन्त्री मोदीले अमेरिकी संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नेछन् भने अमेरिकाका शीर्ष व्यवसायी तथा प्रवासी भारतीयलाई भेट्नेछन्। यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेनले उनको स्वागतका लागि व्हाइट हाउसमा राजकीय रात्रिभोजको आयोजना गर्नेछन्। बाइडेनले मोदीका लागि छुट्टै पारिवारिक डिनरको पनि आयोजना गर्नेछन्। यसैगरी मोदी उपराष्ट्रपति कमला ह्यारिस र विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँगको दिवा भोजमा पनि सरिक हुनेछन्। मोदीको यो भ्रमणलाई अमेरिका भारत सम्बन्धमा एउटा महत्त्वपूर्ण मोड हुने विश्लेषण गरिएको छ। भारत भ्रमणका क्रममा भारतले अमेरिकासँग $3 अर्ब 31 वटा MQ-9B सी गार्डियन ड्रोन खरिदको सम्झौता गर्ने बताइएको छ। यसैगरी अमेरिकाले भारतसँगको रक्षा र उच्च प्रविधिको व्यापारमा अवरोधहरू पनि फुकुवा गर्ने जनाइएको छ। यसले भारतलाई महत्त्वपूर्ण अमेरिकी प्रविधिसँग पहुँच दिनेछ जो अमेरिकाले आफ्ना गठबन्धन बाहेकका देशलाई बिरलै दिने गर्दछ। यसबाट अमेरिकाले भारतलाई उसको परम्परागत रक्षा साझेदार रुसबाट टाढा लैजान चाहेको प्रश्न देखिन्छ। चीनको बढ्दो वैश्विक प्रभावलाई रोक्न र इन्डो पेसिफिक क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्ने दिशामा अमेरिकाले भारतलाई एउटा महत्त्वपूर्ण रणनीतिक साझेदारका रूपमा पनि हेर्ने गर्दछ। खेलकुद समाचार। आइसिसी विश्वकप ग्लोबल छनौटको दोस्रो खेलमा नेपाललाई अमेरिकाले 200 रनको लक्ष्य दिएको छ। जिम्बाब्वेको हरारे स्थित ताका सिन्हा क्रिकेट मैदानमा कप्तान रोहित पौडेलले टस जितेपछि अमेरिकालाई ब्याटिङको निम्तो दिएको थियो। पावर प्लेमा करणले 4 विकेट झार्दै अमेरिकालाई दबावमा राखे। दोस्रो ओभरमा करणले मात्र 2 रन खर्चिएर लगातार 2 विकेट लिँदै अमेरिकामाथि दबाव सृजना गरे। 4 रन बनाएका स्टिफन टेलर LBW आउट हुँदा अन्तिम बलमा साइतेजा मुकामल्ला डक आउट भए। 8औं ओभरमा करणले कप्तान एरोन जोन्सलाई कुशल भुर्तेलबाट क्याच आउट गरे। उनले 200 मात्र रन बनाएका थिए। पावर प्लेको अन्तिम ओभरमा करणले नास्थोस केन्जेसलाई आरिफ शेखबाट क्याच आउट गराउन सफल भए। 5औं विकेटका लागि अमेश सिरेकाले 47 रनको साझेदारी गर्यो। दिपेन्द्र सिंह ऐरीले 26 रन बनाउँदा गजानन्द सिंहको विकेट लिँदै साझेदारी तोडे। 6औं विकेट ललित राजवंशीको नाममा रह्यो। ललितले 42 रन बनाएका सुशान्त मोदानीलाई बोल्ड गरेका थिए। जेजे सिंह मात्र 12 रनमा आउट भए। सैयान जहांगीर विस्फोटक पारी खेल्दै अमेरिकाको इनिङ्स सम्हालेका थिए। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।